दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शक हेर्नुहोस् त, सिधा अगाडिपट्टिको घर हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नु होला। रिङ रोडबाट तपाईको लगभग 2 किलोमिटरको दूरीमा रहेको छ। यो ग्वारको चोकबाट अलिकति अगाडि महालक्ष्मी नगरपालिकामा पर्दछ। यो ओचु हाइटमा रहेको जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस् त, 13 फिटे बाटामा रहेको 3.5 आना क्षेत्रफलमा बनेको नयाँ मापदण्डको भर्खरै 3 वर्ष मात्रै बनेको छ। यो घर फिनिसिङ भएको, यो घर अर्जेन्ट बिक्रीमा आएको छ। लोनले गर्दाखेरिमा बेच्न खोजिरहनु भएको छ। त्यही भएर तपाईहरुको यदि चाहिँ पुरा पैसा पुग्दैन भने पनि 1,25,00,000 रुपैयाँ उहाँको लोन रहेको छ। तपाईले त्यो लोनलाई एक्सेप्ट गरेर बाँकी पैसा दिएर पनि यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। 13 फिटे बाटामा रहेको छ। नयाँ मापदण्डमा बनेको 12 कोठाको घर रहेको छ। एकदमै फिनिसिङ र एकदमै दामी रहेको छ। माथि टपमा तपाईले सोलर पनि देख्न सक्नुहुन्छ। पानीका ड्रमहरू रहेको छ भनेदेखि तलपट्टि तपाईले देख्न सक्नुहुन्छ 2 फ्ल्याट उहाँले भाडामा दिनु भएको छ भने माथि 1 फ्ल्याटमा चाहिँ आफू बसिरहनु भएको छ। प्रत्येक फ्ल्याटमा 4-4 वटा कोठा रहेका छन् भने मज्जाले गाडी पार्किङको लागि एउटा गाडी र केही मोटरसाइकलहरू तपाईले मज्जाले पार्किङ गर्न सक्नुहुनेछ है त। म तपाईलाई भित्रका दृश्यहरू पनि देखाउने छु र एकदमै अर्जेन्ट परेको छ साथीहरु। र उहाँको एउटा जग्गा पनि रहेको छ, जग्गा पनि बिक्रीमा रहेको छ। म एकैछिनमा तपाईलाई त्यो पनि देखाउने छु। यो चाहिँ मैले अलिकति तपाईले साइडबाट खिचे, यहाँ देख्न सक्नुहुन्छ राम्रो बस्तीमा रहेको छ। र यो चाहिँ यो बाटो चाहिँ तल ढलानको लागि चाहिँ प्रोसेसमा रहेछ साथीहरु। अहिले चाहिँ ढुङ्गाहरू बिछाइसकेको छ भनेदेखि अब छिटै ढलान पनि हुँदैछ भनेदेखि तपाईले देख्न सक्नुहुनेछ। यसरी चाहिँ ठ्याक्क अगाडिपट्टिको दृश्य तपाईहरुमा आज राखिरहेको छु। एकदमै राम्रो नयाँ मापदण्डको यो घर बिक्रीमा रहेको छ। ओचु हाइटमा रहेको छ साथीहरु। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 मा ओचु हाइटको चिनारी टोलमा रहेको छ। दक्षिण मोहडा फर्केको छ। 13 फिटे बाटोमा रहेको छ। 3 तलाको 12 कोठाको 3 बाथरुम भएको 3.5 आनामा बनेको, एक गाडी र केही बाइकहरू पार्किङ गर्न सकिने 2077 सालमा बनेको घर हो। नयाँ मापदण्डको हाइवे ग्वारको चोकबाट जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ भने कोठाका साइजहरू पनि 11-12, 11-10, त्यसै गरेर 11-14 साइजका कोठाहरू रहेका छन् भने यही घर बिक्रीमा छ। ढल सप्लाई रहेको छ। बाटो छिटै ढलान हुँदैछ। तपाईले देख्न सक्नुहुन्छ ढुङ्गाहरू ओछ्याइसकेको छ भने अब म भित्र छिरेर भित्रका दृश्यहरू देखाउने छु र घरधनीको नम्बर दिनेछु। हेर्न सक्नुहुन्छ टक्क टाइलहरू लगाएको छ पार्किङमा र एउटा गाडी र मोटरसाइकलहरू तपाईले मजाले पार्किङ गर्न सक्नुहुन्छ भने अब यो फर्स्ट फ्लोरको दृश्य देखाइन साथीहरु। यो कोठा पुरै चाहिँ भाडामा गएको छ है त। अब म जान्छु माथि। रेलिङहरू तल मार्बल ग्रेनाइट सबै कम्प्लिट गरिसक्नु भएको छ। ढोकाहरूमा जाली खापा, त्यस्तै गरेर चाहिँ काठका झ्यालहरू तपाईले पाउनुहुनेछ। घर चाहिँ आफै बस्नको लागि मजबुत गरेर बनाउनु भएको रहेछ। तर अहिले लोनले गर्दा चाहिँ बेच्न खोजिरहनु भएको छ साथीहरु। 1 करोड भन्दा पनि बढी लोन छ सर भन्दै हुनुहुन्थ्यो। त्यही भएर पनि तपाईहरु यदि चाहिँ इन्कम स्रोत राम्रो छ भने तपाईले त्यो लोनलाई पनि ट्रान्सफर गराउन सक्नुहुनेछ। र चाहिँ अहिले 2 फ्ल्याटबाट चाहिँ मासिक 40,000 रुपैयाँ भाडा पनि आइरहेको छ। अब हामी थर्ड फ्लोरमा आइपुगेका छौँ साथीहरु र यहाँनिरको यो लिभिङ रुमको दृश्य देखाएँ। कोठाको साइज ठुल्ठुलो छ। 14-12 साइजको यो कोठा रहेको छ भने यो फ्लोरमा 4 वटा कोठा छ। एउटा लिभिङ रुम भयो, 2 वटा बेडरुम र एउटा किचन रहेको छ। एउटा बेडरुम यहाँनिर रहेको छ साथीहरु। मैले मोटामोटी कोठाको साइज देखाइदिरहेको छु। मजाले चाहिँ 2 वटा चाहिँ खाटहरू राखेर चाहिँ तपाईको दराज पनि अट्ने खालको ठुल्ठुला साइजका कोठाहरू रहेका छन् भने यहाँनिर पनि देख्न सक्नुहुन्छ 2 वटा दराज, 2 वटा खाट राख्नु भएको छ। कोठाको साइज ठुल्ठुलो छ। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि जानु होला है। र यतापट्टि साइडमा चाहिँ बाथरुम देखाइरहेको छु माथि टपमा रहेको। ओके, अब यतापट्टि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो किचन है त। मोडुलर किचन टक्क सेट रहेको छ। हेर्नुस् त। ओके, तल पनि चाहिँ टक्कला टाइल ओछ्याउनु भएको छ। साथै एकचोटि मैले यो सरसर्ती तपाईहरुलाई देखाएँ। सरसर्ती लाएर चाहिँ हेर्दाखेरिमा 2 वटा कोठा, एउटा लिभिङ र एउटा बाथरुम र एउटा चाहिँ यो किचनको दृश्य देखाएँ। अब म यहाँबाट टक्क लाएर बाहिर निस्कन्छु र माथि छतका केही दृश्यहरू देखाउने छु है त। यही नै सुन्दर घर बिक्रीमा आएको छ र घर धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ। 9841588959, 9841588959 र 9767398010, 9767398010 नम्बर रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुन्छ।
माथिको यो पूजा कोठा देखाएर यतापट्टि साइडमा छतमा आएको छु। छतमा पनि टक्क टाइलहरू लगाइसक्नु भएको छ भने माथि योभन्दा माथि टपमा भर्याङ छोपेको ठाउँमा त तपाईँले देखिसक्नु भएको छ सोलर राखिएको छ। र अब माथिबाट हेर्नुहोस् त यो घरको छतबाट तपाईँले चाहिँ मजाले हिमालका रेन्जहरू पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त यस्तो मजाको ठाउँमा छ होइन। पक्कै पनि तपाईँलाई घर मन पर्यो होला। साथीहरू म तपाईँहरूलाई अब यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। हेर्न सक्नुहुन्छ हामीहरू यसरी चाहिँ अगाडि बढिरहेका छौँ। म चाहिँ ग्वारको चोकबाट सिधा भित्र छिरेर यो गाविस चोकबाट चाहिँ हामी तल जानेछौँ। यसरी अगाडि आएपछि यहाँनिर चाहिँ यो लक्ष्मी ब्याङ्क रहेको छ भने लक्ष्मी ब्याङ्कको अपोजिट साइडमा अथवा यसलाई चाहिँ गाविस चोक पनि भन्छ। र यहाँबाट चाहिँ म भित्र छिरेर ओचु हाइटतर्फ अगाडि बढिरहेको छु है त। यसरी थोरै अगाडि बढ्दै गर्दाखेरिमा तपाईँहरू ओके यसरी थोरै अगाडि बढ्दै गर्दा यो चिनारी टोल यो मन्दिर देख्नुहुन्छ। मन्दिरबाट पनि अलिकति अगाडि बढे पछाडि चाहिँ यहाँनिर चिनारी टोलतिर जाने यो ओचु हाइटको यहाँनिरबाट चाहिँ है यहाँनिरबाट चाहिँ चिनारी टोलतिर जाने एउटा सानो गेट पनि तपाईँले एउटा एरो लगाएको देख्न सक्नुहुन्छ। यहाँबाट हामी भित्र छिरिरहेका छौँ र ठ्याक्कै चिनारी टोलमा आइपुगिसकेका छौँ साथीहरू। त्यसरी थोरै आउनुभयो भने यदि कन्फ्युज हुनुभयो भने घरधनीलाई फोन गर्न सक्नुहुन्छ। माथि नम्बर देखिरहनु भएको छ यो चिनारी टोलको यो गेट रहेको छ र गेटबाट भित्र छिर्ने बित्तिकै पहिलो लेफ्ट टर्न गरेर चाहिँ हामी ठ्याक्क घरमा पुग्न सक्नेछौँ। यसरी अलिकति अगाडि बढे पछाडि यो पहिलो लेफ्ट टर्न हेर्नुहोस् त। यहाँबाट चाहिँ हामी लेफ्टतर्फ टर्न गरेर अलिकति अगाडि बढे पछाडि चाहिँ ठ्याक्कै म घरनिर आइपुग्नेछु। घरधनीको नम्बर देखिसक्नु भएको छ भने मूल्य चाहिँ साथीहरू 2,60,00,000 मा केही मिल्न सक्ने भन्नुभएको छ। यो ओचु हाइटतिर जग्गाको रेट नै एकदमै हाई रहेको छ र 2,60,00,000 मा पनि म मिलाएर दिन्छु भन्नुभएको छ। एकपटक अवश्य पनि घरलाई भिजिट गरेर यो घरलाई खरिद गर्नुहोला। घरधनीको सम्पर्क नम्बर सबै दिएको छ। यहाँनिर ढुङ्गा छापिएको छ। अब छिटै ढलान हुँदै रहेछ त्यही भएर तत्काल यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानल सब्सक्राइब गर्नुहोला। बेलुका 8 बजेको लाइभ कार्यक्रम हेर्न पनि नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।